साथीहरु उपस्थित साथीहरु तपाईहरुले हेर्नु भएको छ कतिको प्रोजेक्ट छ र त्यो 50 करोड डलरको हाम्रा शासकहरुको कस्तो चाहिँ तपाईको नालायकी पना अचम्म लाग्छ देश चलाउने मान्छेहरु 50 करोड अमेरिकी डलरमा देशलाई दाउ गर्नु त्यो प्रोजेक्ट फिर्ता भयो भने त विकास हुँदैन अरे हाम्रो विकास रोकिन्छ अरे केको विकास रोकिने विगतमा तपाईले हेर्नु भएको छ नि झन्डै झन्डै चाहिँ 16 खरब भन्दा 16 खरब एबको चाहिँ बजेट पेश गरे हैन विष्णु पौडेलले हिजो हिजो अर्थमन्त्री जनार्दनले 15 खरब भन्दा माथिको फेरि हिजो चाहिँ पैसा घटाएर भन्दै हिजो चाहिँ 15 खरब भन्दा माथिको 15 खरब भन्दा माथिको बजेट पेश गर्नुहुन्थ्यो हिजो बजेट अध्यादेश विकास राम्रोसँग गरेको भए त ठीक ढंगले लगानी गरे भए त त्यही पैसा पर्याप्त पैसा हुने धेरै पैसा हुने तर तपाईहरुलाई विकाससँग सम्बन्ध छैन जनताको दुःख कष्टसँग सम्बन्ध छैन तपाईहरुलाई त त्यो 50 करोड चाहिँ अमेरिकी डलर आयो भने भ्रष्टाचार र कमिसनको ठूलो ठूलो गर्न पाइन्छ भन्ने बाहेक अरु के छ अहिलेको चाहिँ त्यो सरकारलाई सरकारी गठबन्धनलाई संसदीय भ्रष्ट तत्त्वहरुले त्यो नेपाली जनताले किन छुट दिने जसका निम्ति हामीले के गर्नुपर्ने भन्दाखेरि राष्ट्रघातले बेहोर्नु पर्छ हाम्रो देशको चाहिँ तपाईको स्वाधीनतालाई स्वाधीनता माथिको थ्रेटलाई हामीले बेहोर्नु पर्छ हाम्रो आफ्नो स्वाभिमानलाई चाहिँ तपाईको नि हामीले गुमाउनु पर्छ नेपाली जनताले के गर्छ हामीले के गर्छ त्यसो भएको हुँदा साथीहरु महानुभावहरु हाम्रो भने के छ भन्नुहुन्छ भने मूर्खता गरियो भनेपछि यो देशमा आगो लाग्छ यो देश जल्छ देशमा आन्दोलनको आगो लागेको बेला दलालहरुको स्थिति के हुन्छ हेरौं त्यो विचार गरिराखे अचम्मको कुरा प्रचण्ड जी पनि त्यही गठबन्धनमा हुनुहुन्छ म त आफै लगे 10 वर्ष देवबाजीले विचार गर्नुपर्छ राणाहरुको विरुद्धमा आन्दोलन गर्ने बेला नेपाली काङ्ग्रेसले कति बलिदान गर्नुपरेछ अहिले जनताको बलिदान क्रान्ति नेता र कार्यकर्ताको इमानदार क्रान्ति नेता र कार्यकर्ताको बलिदान लायो व्यवस्था गरेर त्यसको अपमान गरेर त्यसलाई मूल्यहीन बनाएर आफ्नो सत्ता आफ्नो कुर्सी आफ्नो भ्रष्टाचार कमिसनको खेलको निम्ति राष्ट्रलाई जान मान्ने जनतालाई जान मान्ने त्यो नेपाली जनताले कुनै हालतमा त्यसलाई छुट दिने छैन नेपालीले तपाईं हामी कसैले पनि छुट दिनु हुन्न र अहिले हामीले हेर्छौं बाहिर आन्दोलन विविध ढंगले चलिराखेको छ ठूलो अपेक्षा छ नेपाली पुलिस पार्टीको ठूलो अपेक्षा छ यसको लिडरशिप प्रति ठूलो अपेक्षा छ यसका कार्यकर्ता प्रति ठूलो अपेक्षा छ तपाईहरु सबै राष्ट्र जनताको पक्षमा उभिएका आम नेपाली सचेत नेपालीहरु प्रति त्यसकारणले एकपटक हाम्रो अपील के छ तपाईसँग अनुरोध के छ भन्नुहुन्छ भने त्यो टन्टा धेरै भयो सासादेखि यतातिर टन्टा धेरै भयो एकपटक सबै नेपाली जनता एक डिक्का भएर एकजुट भएर यो सबै खराबीको अन्त्य गर्दिउँ भन्ने हाम्रो चाहिँ तपाईहरुसँग अपील पनि छ त्यसकै निम्ति विगत छ भने मैले 6-7 वर्षदेखि नेपालमा एकीकृत जनक्रान्ति भनेर हामीले सञ्चालन गरिराखे त्यसै पनि हामीले यो बिचमा वार्ता पनि गर्यौँ सरकारसँग तीनमुते सहमति पनि भयो ठिकै छ हामीले भनेको छ देशबाट अप्ठ्यारोमा छ यो बेलामा अप्ठ्यारो हामीले बनाएको होइन नेपाली जनताले त्यो अप्ठ्यारो बनाएको होइन तपाईँहरूको संसदीय व्यवस्था र तपाईँहरू सञ्चालक शासकहरूले बनाएको जसका कारणले गर्दा जनताको जीवन चौपट छ मजदुरहरूको स्थिति डामाडोल छ किसानहरूको चाहिँ तपाईँको स्थिति डामाडोल छ मध्यम वर्ग हालत खराब भएको छ राष्ट्रिय उद्यम व्यवसायीहरू राष्ट्रिय पुँजीपति वर्ग चाहिँ तपाईँको पुँजी चौपट भएको छ पुँजीपति वर्ग चाहिँ तपाईँको सडकमा भौतारिँदै हिँड्नुपर्ने भएको छ यो देशका इमान्दार राजनीति नेता र कार्यकर्ताहरू माथि राज्यले दमन गर्ने स्थिति बनेको छ देश त एउटा सङ्कटको भुमरीमा छ नि त
त्यसो भए पनि यो संकटबाट निकास दिनको निम्ति ल ठीक छ हामी तयार छौ एकपटक तपाईहरु तयार हुनु हो भनेपछि वार्ता गरौ छलफल गरौ समस्याको समाधान गरौ हाम्रो अरु स्वार्थ छैन अरु केही पनि छैन हाम्रो कुरा यति मात्र हो कि देशको मुक्ति हो हाम्रो देशले स्वाधीनता हासिल गर्न पर्यो त्यसको निम्ति हामी ठीक छौ पनि छलफल गर्न पनि तयार छौ हामी टेबलमा छलफल गर्न पनि तयार छौ हामी तपाईहरुसँग राति दिनले छलफल गरेर समाधान दिन हामी तयार छौ निकाल्न तयार छौ अर्को कुरा नेपाली जनतालाई अब एकदम सोझो भन्दा सोझो मान्छेले जान्ने पनि के भइसक्यो भन्दा आफ्नै राज्य सत्ता र आफ्नै व्यवस्था नभएर नेपाली जनताको मुक्ति छैन भन्ने कुरा त तपाईहरुले अभ्यास गरे 46 देखि यतातिर पछिल्लो माओवादी केन्द्र सहित सहभागी भएर अभ्यास गरेको चाहिँ 65 देखि यतातिरका क्रान्ति घटनाक्रमले त देखाइसक्यो नि नेपाली जनताको जीवनले त देखाइसक्यो नि राष्ट्रको जीवनले त देखाइसक्यो नि त्यसकारणले समस्या भनेको अहिले तपाईहरु सञ्चालनमा पनि हो भन्ने मामले तपाईहरु सञ्चालनमा पनि हो जसले के गर्नु भएको छ तपाईहरुले भन्दाखेरि जनताको नेतृत्व गरिरहनु भएको छैन जनताको प्रतिनिधित्व गरिरहनु भएको छैन तपाईहरुले त आफ्नो स्वार्थको निम्ति विदेशीहरुको दलाली गरिरहनु भएको छ राष्ट्र जनताका विरुद्धमा घात गरिरहनु भएको छ जनविरोधी काम गर्नु भएको छ त्यसकारण यसको अन्त्य नभएर नेपालमा नेपालको न चाहिँ तपाईहरु स्वाधीनता नेपालले प्राप्त गर्न सक्छ न जनताले चाहिँ राजनीतिक अधिकार प्राप्त गर्न सक्छ न त विकास हुन्छ न त समृद्धि नै हुन्छ नतर त के हुने भयो भन्नुहुन्छ भने संसदबाटले देखाउने नेपाली जनतालाई संसदबाटले देखाउने विकास भनेको त बिरबलको पिछाडी हुने भयो त्यहाँभित्र त कतै कतै त राजनीति षड्यन्त्र छ भन्ने कुरा त आम नेपाली जनताले पनि बुझ्यो नि त अहिले त्यसो भए हामीले के भन्यौँ भन्दाखेरि समस्या तपाईँहरूको चाहिँ राज्य व्यवस्थामा समस्या तपाईँहरूको चाहिँ राज्य सत्तामा यसलाई बदल्न शान्तिपूर्ण ढङ्गले तपाईँहरू तयार हुने भने हामी तयारै छौँ भनेर वार्ता गऱ्यौँ हामी अहिले आएका छौँ तर ओलीजीले के भयो अरू ठिकै थियो तीन बुझे सहमति गऱ्यौँ वातावरण पनि नयाँ बन्यो हामी पनि चाहिँ पहिले जनताको बिचमा गयौँ सरकारसँग पनि कुरा भयो राति पार्टीसँग पनि कुरा भयो तर उहाँले हाम्रा साथीहरू हाम्रो नेता र कार्यकर्ता छोड्नु भएन हाम्रा निस्केका कङ्ग्रेस सुदर्शन लगायतका हाम्रा निस्केका नेताहरू पनि हामीले कानुनी प्रक्रियाबाट निकाले यद्यपि त्यसमा कतै कतै यसको चाहिँ पहिलो पोजिटिभ पक्ष छैन भन्ने होइन त्यसको पोजिटिभ पक्षको कुरा होइन हाम्रो कुरा त के थियो भन्दाखेरि तीन बुझे सहमति भइसकेपछि हाम्रा नेता र कार्यकर्ताले निशा त छोड्नु पर्थ्यो नि अहिले पनि छोडिया छैन त्यसलाई हामीले के भनेका छौँ भन्दाखेरि नेपालको क्रान्तिका विरुद्ध षड्यन्त्र हो नेपाली जनताका विरुद्ध षड्यन्त्र हो राष्ट्र र जनताको पक्षमा लडिराखेका मान्छेहरूलाई जेलमा थुनेर अनि राष्ट्र र जनताका विरुद्धमा ठुल्ठुला अपराध गर्ने शासकहरूको तरिका जो छ शासकहरूको व्यवहार जो छ शासकहरूका चाहिँ तपाईँको क्रियाकलाप जो छन् यसको त एकपल्ट अबको क्रान्तिले एकैजना क्रान्ति त अन्तिम हिसाब किताब हामीले भन्यौँ ल ठिक छ राष्ट्र जनताको मुद्दा हो यसलाई राजनीतिले समाधान गर्न चाहनुहुन्छ शान्तिपूर्ण ढङ्गले समाधान गर्न तपाईँ तयार हुनुहुन्छ हामी तयार हौ त्यसको निम्ति एउटा सही जनताको प्रतिनिधित्व गर्ने कार्यक्रम चाहियो दलालहरूलाई फेरि षड्यन्त्र गर्न उद्यत गर्ने होइन कि दलालहरूको षड्यन्त्रको शिकार राष्ट्रलाई बनाउने होइन कि देशलाई मुक्ति दिने जनतालाई अधिकार दिने चाहिँ कार्यक्रम चाहियो अथवा त्यसको निम्ति व्यवस्था बदल्ने चाहिँ कार्यक्रम चाहियो भनेर हामीले भन्यौँ र अहिले अगाडि सारेका छौँ कि हामीले यो देशमा जनताको वैज्ञानिक समाजवादी व्यवस्था नै जनताको प्रतिनिधित्व गर्ने त्यो स्थापना गर्नको निम्ति जनमत सङ्ग्रह गरौँ जनतालाई आफ्नो व्यवस्थाको बारेमा र आफ्नो अधिकारको बारेमा फैसला गर्ने अधिकार दिउँ अनि जनताले जे फैसला गर्छ हामी त्यो मान्छौँ भनेका छौँ त्यो मान्न हामी तयारै छौँ भनेका छौँ तर यसको निम्ति कोही पनि राजनीतिक पार्टीहरू चाहिँ जसले आफूलाई चाहिँ लोकतन्त्रवादी भन्छन् जसले आफूलाई कम्युनिस्ट भन्छन् जसले आफूलाई चाहिँ तपाईँको जनवादी समाजवादी कुन मुभ भन्छन् उनले यसलाई इन्कार गर्नुपर्ने कोही कारण छैन उहाँले इन्कार गर्नुभयो भने उहाँ के हुनुहुँदो रहेछ भन्दाखेरि समाजवादको उन्मुखको नाममा निरङ्कुश हुनुहुँदो रहेछ भन्ने कुराको पुष्टि हुन्छ लोकतन्त्रको नाममा तामसा हुनुहुँदो रहेछ भन्ने कुरा पुष्टि हुन्छ यो कुरा हामी नेपाली जनतालाई भन्छौँ नि त होइन भनेपछि आफूलाई डेमोक्रेट भन्नेहरूले जनतालाई आफ्नो अधिकारको बारेमा फैसला गर्ने दिउँ त्यो राइट दिउँ जनतालाई भनेर हामी कम्युनिस्टहरूले भन्दा क्रान्तिकारी कम्युनिस्टहरूले भन्दा पछि हट्नुपर्ने कारण छैन तर तपाईँहरूले हेर्नु भएको छ सुरुमै षड्यन्त्र भइरहेको छ यसका विरुद्ध त्यो भनेको अहिलेसम्म हाम्रा नेता र कार्यकर्ताले छोड्नु र त्यसो हो भने ठिक छ हामी त धेरै संयम पनि छौँ देश जनताको निम्ति तपाईँहरूले बढी नै गर्नुभयो भने अत्याचार फेरि सुरु गर्नुभयो भने धोखाधडीको खेल फेरि सुरु गर्नुभयो भने हामी आफै संसद हाम्रै आफ्नै संसदीय खेल गर्छौँ भन्नेतिर तपाईँहरू जानुभयो भने एकपल्ट हामी जनतासँग परामर्श गर्छौँ फेरि आन्दोलनमा हामी सृष्टि गर्छौँ मान्छेले भन्न त भन्छन् अहिले पनि हामी पुस यो यो शान्ति प्रक्रियामा आयौँ पछिल्लो शान्ति प्रक्रिया भनौँ हामी यसमा आयौँ यसमा आइसकेपछि अब यिनी संसदवादी हुन्छन् पनि भन्छन्
कसैले अब सरकारमा जान्छन् पनि भने थुप्रै भरमहरु छन् बाहिर जन्म संग्रह भनेको चाहिँ तँलाई राजालाई ल्याउने हो भन्छन् दिउँस राजाको विरोध गर्ने राति गएर राजाको टाङमा छिल्नेहरु कुरा हो यो संसदीय व्यवस्था त नेपाली जनताको निम्ति अभाव सिद्ध भयो भनेपछि अनि राजतन्त्र ल्याएर हल्नुहुन्छ हामीले कुरा गर्दैछौं वैज्ञानिक समाजवाद त्यसकारणले दलालहरुका विभिन्न ढंगले जनताको चाहिँ तपाईको कार्यक्रम र जनताका एजेन्डाका विरुद्धमा चाहिँ तपाईको षड्यन्त्र गर्ने र अफवाह फैलाउने खेल चलिराखेको छ यसलाई सशक्त रूपमा चिर्ने र जनताको कार्यक्रम र जनताको विचारको कुरा स्थापित गर्ने दायित्व पनि तपाईहरु पत्रकार साथीहरुको छ तपाईहरुसँग अपेक्षा पार्टी त्यो गरेको छ हामीले त्यो गरेका छौं तपाईहरु कलम चलाउँदै पनि आउनु भएको छ राष्ट्र तपाईहरु हाम्रो निम्ति मुख्य कुरा जनता मुख्य कुरा मलाई लाग्दछ तपाईहरु एकपल्ट मेहनत गरौ हामीले शान्तिपूर्ण बनेका छौं तपाईहरुलाई पनि सजिलै छ है सजिलै छ बन्दुक पाए भए अप्ठ्यारो हुन्थ्यो विगतको यो अहिले छैन सजिलो छ सजिलोमा तपाईहरुलाई चाहिँ तपाईहरु तपाईहरु सबै सहभागी हुन सक्नु तर एकपल्ट देश र जनताको बारेमा सोचौं भन्ने कुरा छ अनि तपाईहरुको साथ पाइयो भनेपछि हामीलाई लाग्छ आगामी संसदीय चुनाव होइन आगामी त जनमतसंग्रह हुनुपर्छ आगामी एक डेढ वर्षपछि संसदीय चुनाव गरौँला भन्ने सोचे होला त्यसो भयो भने नेपाली जनता आगो भएर हुनेछ संसदीय चुनाव खराबी खरानी हुन्छ र जनमतसंग्रह त हुन्छ जनमतसंग्रह हुन दिएन भनेपछि तपाईहरुले हेर्नु होला वैज्ञानिक समाजवादी कुरा जनमतसंग्रह नालायक मान्छेहरुको दास कति पटक बनाउन जनतालाई कति समय सम्म अभाव र कष्टसाध्य जीवनमा कसरी जनतालाई कति पटक बन्ने दलालहरु रात रात लखपति बाछन् रात रात करोडपति बाछन् रात रात अरबपति बाछन् जनता 24 घण्टामा 18 घण्टा काम गर्ने जनता बिहान खाए बेलुका के खाऊ भन्ने छ शरीरमा लागेको आङमा लागेको लुगा फाटी भने अब चेन्ज कसरी गरौँ भन्ने छ बस्ने झुब्रु छैन छोराछोरीहरु चाहिँ तपाईँ स्कुल पढाउन सक्दैन अनि हाम्रा फ्यामिली बिरामी भयो भने उपचार गर्न सक्दैन जब छैन के दुःख गरे कति गरे आफ्नो साथ सर्वस्व गरेर पढ्यो जबै दिँदैछ राज्य विदेशमा भौता लिनु पर्यो यो स्थिति कहिलेसम्म हामीले खेल्ने हाम्रा नेपालमा किसानहरूले हाम्रा मजदुरहरूले तपाईँले हेर्नु भएको छ म त त्यत्रो मिहिनेत गर्छ मालिकहरूले अहिले त पछिल्लो आउँदा त के रहेछ भन्नुहुन्छ भने 4-5 हजार मासिक दिने कोभिड पछि 4-5 हजार मासिक दिने भने पैसा पनि नदिएर चाहिँ मजदुरहरूको हालत खराब छ कहिलेसम्म बस्ने त्यो मजदुर कहिलेसम्म बस्ने त्यो किसान कहिलेसम्म बस्ने हाम्रो युवा युवतीहरू कहिलेसम्म बस्ने हाम्रो विद्यार्थीहरू अन्तर्राष्ट्रिय हेर्नु भएको छ नि विश्वका घटनाक्रम र विश्वको आन्दोलन हेर्नु भएको छ नि अहिले जो सुपर पावरमा छन् जो अहिले विकसित राष्ट्रहरू छन् तिनी राष्ट्रहरूले पनि एकपटक आफ्नो निम्ति ठुलो कुर्बानी नगरिकन त्यहाँका जनताले त्यो प्राप्त भएकै छैन त्यस कारणले यहाँहरूसँग हाम्रो आग्रह के छ भन्नुहुन्छ भने वैज्ञानिक समाजवादको विकल्प छैन जनताको श्रमजीवी नेपाली जनताको मिहिनेतस नेपाली जनताको राज्य राष्ट्रिय मुक्ति चाहने नेपाली राष्ट्रवादी नेपाली जनताको चाहिँ तपाईँको राज्य व्यवस्था हो त्यसको निम्ति अहिले उचित कार्यक्रम भनेको जन्मसङ्ग्रह हो त्यो जन्मसङ्ग्रह मार्फत एकपल्ट यो देशमा जनताको व्यवस्था स्थापित गरौँ भन्ने छ दलाल संसदीय व्यवस्था जो छ जसले हाम्रो देशलाई यो हालतमा पुर्यायो अहिलेको रसातलमा पुर्याएको छ यसको अन्त गरौँ भन्ने छ त्यसो भएको हुँदा यसमा तपाईँहरूको सबैको साथ रहनेछ भन्ने पनि हाम्रो त्यतिकै विश्वास छ र अहिले जो एमसिसी का विरुद्ध हामी आन्दोलनमा छौँ राज्यले सरकारले जसरी यसलाई पास गर्ने मूर्खता गर्दैछ यसलाई कुनै पनि हालतमा अगाडि बढ्न दिनु हुँदैन र यसको नेपालमा फैलिएर पनि छैन सायद अहिले अब त्यसको पछि तपाईँहरूले त्यो नजिकबाट हेर्नु पनि भएको छ उनको धम्की पनि छ त्यहाँ अनि अर्को उनको आत्मसमर्पण गराउने पनि छ राज्य पार्टीहरूले अमेरिकालाई हेर्छन् र चाहिँ तपाईँको त्यो पैसालाई हेर्छन् तपाईँको एमसिसी पास गर्न पायो भन्ने हुन्छ जब नेपाली जनता त्यसका विरुद्ध आन्दोलनमा छ त्यो जब हेर्छन् अनि त्यसपछि गएर कतै न कतै एउटा नकाब चाहिएको छ आफ्नो चाहिँ तपाईँको राष्ट्र घाती चाहिँ अनुहारमा पर्दा हाल्ने केही न केही चाहिँ तपाईँको ऊ तरिकाहरू चाहिएको छ त्यो खोजिराखेकै छन् जसका कारणले गर्दा तिनका अभिव्यक्ति पनि भिन्न भिन्न छन् तपाईँहरूले हेर्नु भएको छ तर यो एमसिसी सम्झौता हामीले अहिले भन्यौँ हाम्रो राष्ट्रियताका विरुद्धमा मात्रै छैन नेपालको हाम्रो प्राकृतिक स्रोत विशेष गरेर जल स्रोतका विरुद्धमा पनि छ यो नियन्त्रण गर्ने चाहिँ उसको
चाहिँ डिजाइन अन्तर्गत पनि छ कुरा त्यति मात्र होइन अहिले भन्न त भन्छ नि इनले इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गत यो होइन यसको त यो यो एउटा पार्ट होइन यो यसको छैन भन्छ यो कुरा नेपाली जनतालाई उल्लु बनाउने कुरा अहिले तपाईँहरूले हेर्नु श्रीलङ्कामा हेर्नु भने यही प्रत्येक श्रीलङ्कामा श्रीलङ्काको जनताले सधैँले नै खारिज गरिदियो रिजेक्ट गरिदियो श्रीलङ्का तपाईँले हेर्नु होला अहिलेको विश्वमा दुनियाँका लुटेराहरू नायक भएर बसेको छ अमेरिका त्यसले नेपालमा 50-50 करोड रुपियाँ त्यसै दिन्छ